यो त यार लगभग यार एनाउन्समेन्ट गर्नु जस्तो देखिया छ यार बुढाबुढी टक्क उभिएर यार गाइस हेलो गाइस वेलकम ब्याक टु आवर च्यानल हाम्रो धेरै गाइस वेलकम टु च्यानल तिमी नहल्ल है त्यो बल्ल बल्ल अड्डा छु मैले है तिमी नहल्ल ठिक छ हेलो गाइस वेलकम ब्याक टु आवर च्यानल आजको भिडियोमा तपाईहरुलाई स्वागत छ यो चाहिँ मेरो बुढी तपाईहरुले धेरै बेसी होला नदेखेको यसो सिधा उभियो त ल हेर्नुस् अब धेरै भयो नि त भिडियोमा नदेखेको अलिकति स्लिम भएको छ पहिला भन्दा तर स्लिममा त्यस्तै स्लिम हैन गाइस तपाईहरुले जुन त्यो गुड न्यूज आउनेवाला केही आउनेवाला छैन केही पनि छैन भइसकेपछि हामी भन्छौँ गुड न्यूज छ र तिमी छ छैन नि केही छैन गाइस स्टिल हामी एकदमै ठिक छौँ हामी दुईजना मात्रै छौँ तीनजना भएको छैनौँ तपाईँलाई यो कुरा चाहिँ क्लियर गराइदिन्छु सुरुमा किनभने कमेन्टभरि म्यासेजभरि मान्छे हराएर ल के हो गुड न्युज आउनेवाला छ के हो के यताउता दायाँ थियो त्यो चाहिँ आउनेवाला छैन अनि त्यस आजको भ्लग बनाउनुको रिजन चाहिँ केही पनि छैन सिर्फ तपाईँहरूको कमेन्टले मनलाई थाम्न नसकेर होइन यो चाहिँ अति भयो बनाऊँ आज भिडियो अब मलाई पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ त्यो जे पाइ त्यो भ्लग हाल्नु नजर लाग्छ एटलिस्ट घुम्न गएको छैन ल केही ठाउँ देखाओस् केही त होस् है कि त एडिट राम्रो होस् एडिट राम्रो गर्न भ्याउँदैन मैले सम्धिको भ्लग हेरेको थिएँ तपाईँहरूले हेर्नु भएको छैन भने सम्धिको भ्लग हेरिदिनु होला मेहनत गरेर बनाउँछ यार सम्धिले यार भिडियोहरू त्यो हेर्दाखेरि सादा छ भिडियो तर त्यसमा एकदमै मेहनत छ सम्धिको मम्मी बाबाको एनिभर्सरीको भ्लगमा गएर हेर्नु होला त्यतिको मेहनत चाहिँ म गर्न सक्दिनँ किनभने मसँग टाइमै छैन तर मलाई आउँदा पनि आउँदैन जति त्यो सम्धिमा कला छ त्यो कला चाहिँ ममा छैन अनि त्यही हो यसरी होइन हातले समाउँछ यार अब छ यार कति भयो यस्तो अलिक बेटर भयो होला अनि अर्को बिगेस्ट क्वेसन चाहिँ त्यसको एन्सर चाहिँ मेरो बुढीले दिन्छ प्रवेशको बिहेमा किन नआएको किन नआएको तिमी ऊ हो नि त मलाई नजाम भनेको क्या खासमा मैले चाहिँ उहाँले मलाई नजाम खर्च मात्रै त्यसै यहाँ हो नेपालबाट यहाँ हो भा जानु छ बरु नजाम हामी पछि जाँदाखेरि भेटौँला नि भन्ने चाहिँ उहाँ नै हो कि भन पनि नजानेको रिजन त्यही हो कि त्यो चाहिँ झुटो हो हामी वास्तवमा नजानुको रिजन चाहिँ मैले त्यहाँ कमेन्ट पनि हालेको थिएँ होला कतिजना मलाई भन्नु मैले रिप्लाई गरेको किनभने समटाइम्स इच्छा हुँदै पनि त्यो कुराहरू पुरा हुँदैन हो कि होइन एन्जल सपोर्ट गर न तिमी यार भ्लग बनाएको यार कहाँ गएको तिमी समटाइम्स त्यो धारा बन्द गरेर त्यही समटाइम्स हामी इच्छा गर्दै पनि हामी त्यो कुराहरू पुरा गर्न सक्दैनौँ अनि त्यही भएको हाम्रो चाहिँ मेरो चाहिँ भिजाको प्रब्लम भन्दा पनि एक्सटेन्ड हुने टाइम पऱ्यो यो टाइममा चाहिँ म नेपाल गएँ भने गएकै हुन्छु म फर्केर आउनु पाउँदिनँ त्यही भएर चाहिँ म जान पाइनँ अझै पनि मेरो एक्सटेन्ड पुरा भएको छैन अहिले यो होम अफिसले धेरै स्ट्रिक्ट गरे भएर थाहा छैन अब भिजाको के हुन्छ कसो हुन्छ त्यो देखा जाएगा अनि तर त्यही हो बिहेमा नआउनुको रिजन चाहिँ त्यही हो कस्तो लाग्यो तिमीलाई बुहारी हो अब बिहेमा त भन्न पाएन नि त भ्लग हेर्छ होला होइन गोरुले दुलाले हेर्छ होला कस्तो क्युट लाग्यो तिमीलाई एकदम बुहारीको त भन्नै परेन बुहारी परी देखिनु भएको थियो बुहारी परी देखाएको थियो प्रवेशको पनि परा हो त्यो पनि लगभग हाम्रो परा नै भन्नुपर्छ त्यसलाई अलि त्यो यो छोरी हो यो प्रवेशलाई नि हुँदैन यो मलाई होइन त्यो अब स्टाइल हो त्यो बुझ्नु तपाईँहरूले है यति मात्रै भन्छु यो चाहिँ अझै दामी थियो क्या यो चाहिँ मलाई सबसे स्पेसल चाहिँ मलाई त्यसको यो लागेको तर होइन जे एकदम राम्रो देखाएको थियो गीत पनि गाएछ सबै हेऱ्यो भिडियो कल पनि गराएन हुन्छ अब बिहेमा भर न्युली म्यारिडलाई के कल गरिरहनु भनेर कल पनि गराएको छैन अपडेट दिनुपर्ने कुराहरू दिइहाल्यौँ अब चाहिँ हाम्रो आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा हाम्रो बुढीले यहाँ जुस बनाउनु भएको छ यो चाहिँ के हो अरे यसको नाम भनिदेऊ त बुढी यसको नाम भनिदेऊ न के अरे भन न के हुँदैन भन न यार डिटक्स वाटर डिटक्स के हो अरे वाटर होइन डिटक्स जुस यो जुस चाहिँ केबाट बनेको थाहा छ गाजर स्याउ अदुवा यस्तो जुस कसले खान्छ लेमन न चाहिँ त्यो खान पनि सक्दिनँ के गर्न सक्दैन जस हाम्रो घर यस्तो छ गाइज है अस्ति नै देखिसक्नु भयो होला सायद
खासै केही पनि गरेको छैन। अनि यहाँ यो एउटा किन यो म्याट्रेस यहाँ छ त हाम्रो पाहुना आउनुहुन्छ बुढी उता बसेर हाँसिँदा किन हाँसेको हेलो वाइ यु लाफिङ नो लाफिङ पाहुना आउँदा फेरि यहाँ एउटा छ तपाईँहरूलाई होम टुर हानिदिन्छु ल किन भैमा हानेर विदेशमा सक्दैन गाइज एउटा यहाँ एकजना अटाउँछ अर्को एकजना यहाँ अटाउनुहुन्छ अनि यहाँ अलिक किबोर्ड छ दुईजना लगभग हामी धेरैजना अटाउनु सक्छ यो चाहिँ हाम्रो किचन हो माथि जाउँ सर अनि हामीसँग चाहिँ सुजन तपाईँहरूलाई चिन्नुभयो ह्यान्डसम ल्याड अहिले झन् कपाल कर्ली बनाएर क्युटी पाइ बनाएको छ ऊ चाहिँ हामीसँग बस्छ अनि यो चाहिँ उसको रुम हो विदाउट पर्मिसन हामी यहाँभित्र जाँदैनौँ खासै पर्मिसन माग्न त पर्दैन तर पनि जाँदैनौँ अनि यो चाहिँ हाम्रो अर्को रुम हो यहाँ चाहिँ टक्क कपडा छ यो पनि अर्को गेस्टको बेडरुम मान्छे आउँदै गर्दा यो सुजनको कपडा है यस्तो फोहोर चाहिँ म गर्दिनँ अनि गेस्ट बेडरुम भइहाल्यो अनि यो चाहिँ हाम्रो बेडरुम यो सबै हेरिहाल्नु भयो क्या जब चाहिँ एकदमै भोक लाग्यो खास गरी 2-3 बजिसक्यो हामीले पानी बाहेक केही पनि खाएको छैनौँ दिउँसोको आज छुट्टीको दिन आज खास गरी बिहानै उठेर हामी नुहाउँदै गएर आज चाहिँ भ्लग बनाउनुपर्छ भनेर हिजोदेखि भनेको त्यही भएर चाहिँ आज हामी उठ्यौँ बल्ल बुढीले यहाँ खाना बनाउँदैछ खाना यो बासी भात हो हिजोको केही नभएर अहिले हामी यो खानेछौँ बेलुका हामी एकदम भोज गर्नुपर्छ ल अनि यहाँ ओहो खै छोइला हो त्यो ल हेर्नुहोस् यो त अलिक बेसन पऱ्यो ल हेर्नुहोस् छोइला कसले भन्यो नेवारले मात्रै छोइला बनाउँछ तामाङले पनि छोइला बनाउँछ तर अलि यो मासु बिनाको छोइला रहेछ तर पनि केही छैन म खान्छु बुढी मेरो मुख रसायो त्यो हेर्दै गर्दा फेरि ल यो खाएर हाम्रो जुदु पनि आउँदैछ लगाइ सुरु गऱ्यौँ हामीले आजको अब बिहानको ब्रेकफास्ट लन्च खाजा यही हो होइन त ढिलो उठेको फाइदा यो हो नि त नि यसरी हो पैसा जोगाउने तपाईँहरूले यही भएर धनी भएको म गाइस खाजा साजा खायो अनि एउटा कताको भाइ हो गुनियो भाइको अनुहार चाहिँ मैले पहिला देखाएको थिएन यस्तो कपालवाला मान्छे चाहिँ देखाएको थिएन मैले आएको रहेछ तर यो लिएर आएको देख्दै गर्दाखेरि चाहिँ त्यो अस्ति नै यस्तै लिएर आउने मान्छे हो कि जस्तो लागिरहेछ अस्ति नै यस्तै बोकेर आएको थियो अनि जस आज पनि यही बोकेर आएपछि चाहिँ जुदु नै हुनु जुदै हो तिमी कपाल चाहिँ तिमीले काकासँग काटेर त होइन है काकाले यस्तो नराम्रो काट्दैन पछाडि फर्का त अस्ति चाहिँ भेडा बनाएर राख्दै अहिले चाहिँ भेडाको त्यो उयो उन काटेको नाङ्गे भेडा हुन्छ नि गाइस अब हामी जाँदैछौँ यता बजार हाम्रो बजारतिर घुम्नलाई किन सामानहरू किन्नुपर्ने छ प्लानहरू बन्दै छ जस्तो लागिरहेको छ त्यही भएर चाहिँ प्लान बनाउँदै हामी त्यहाँसम्म जानुपर्ने हुन्छ ल त्यो ड्रिङ्क्स बोको बुढी चाबी बोक्यौ ल मैले गोजीमा हालिसकेँ होला त्यो अर्को एउटा मात्रै बोक त्यो बोक्नु पर्दैन 1 2 3 1 2 3 nice pose okay so guys अस्ति मैले इन्स्टामा हालेको पनि मैले त्यो भिडियो हाल्दा यति गाली खाएको त्यो इन्स्टाको गर्दाखेरि उसको छुट्टी थियो पुरा के भिडियो हालेको थियो म हेर्न सकिनँ मेरो कानबाट रगत आयो के गर्नु कति राम्रो आएछ नि यार कुन वाला अनि के यस्तो हुन्छ यस्तो देऊ घुम्न जान खास गरी मन छैन मात्रै भनियो भन्नुपर्छ यहाँ उजोदी खुसी त को हुन्छ र पहिला हामी ट्रली नै लिएर जाउँ न गाइस हामी मनिसन्स आएका छौँ यहाँबाट सामानहरू उठाउनु पर्ने छ ग्रोसरिजहरू जुदोलाई अस्ति नै लियाबीमा खुवाएको के मन पऱ्यो जुदो लियाबीको च्वाचे मन पऱ्यो रे उसलाई अब त्यो च्वाचे खान चाहिँ हामी फेरि लियाबी जान त सक्दैनौँ तर बाहिर अरू नै ठाउँ चाहिँ जानुपर्ने भएको कारण चाहिँ हामी अब सामान हेर्दैछौँ सामान खोजिसकेपछि चाहिँ हामी बल्ल ठाउँ रिभिल गर्नेछौँ है गाइस त्यो पर्दैन बुढी त्यो पर्दैन अब
हामी बाहिर जाँदैछौँ क्या त्यो फुल भनेपछि चाहिँ बिना कामको पैसा उड्ने मात्रै हो त्यो ल हेर्नु जम्मा 1 पाउन्ड त्यस्तो किन्ने भनेको हामीले उमा मात्रै हो कि बुढी भ्यालेन्टाइनमा बर्थडेमा त्यो अहिले त्यसै नै किन किन्दैन नि ल कुन सुँगुर कुन चाहिँ खाने ल भन त आज बोसोवाला सही छ त यार यो त कति सानो कस्तो खतरा बोसोवाला नि बुढी यो त कति सानो सानो काट्छ होला यहाँ त झराप हुन्छ नि यो त बुढी कस्तो रे झराप हुन यो अलि ठुलो जस्तो लाग्यो यो भन्दा यो ल यो हाम्रो आजको स्पेसल है हजुर त्यो पर्दैन त्यो पर्दैन त्यो भने यो चाहिँ धेरै त्यो पर्दैन बुढी अनि तर लिग नि त सानोवाला चाहिँ अहिले बाटोमा खानुहुन्छ नि त अस्ति के भन्छ सुताउने ल्याएको उसले ल्याएको त लास्ट मिनट थियो यार कहाँ ल्यायो फाइनल्ली हामीले डिसाइड गरिसकेका छौँ जुदुको गाडीको यहाँ तेल पनि टपअप गरियो अनि अलिकति कम भएको जस्तो लाग्थ्यो तर पनि यहाँ अपडेट त भएको छैन तर जस होपफुल्ली गाडी अब गाडीले अब धान्छ अनि सबै टपअप गरेर हाम्रो सामानहरू यहाँ छ कता छ हाम्रो सामानहरू यहाँ चक्क राखेर अब हामी जाँदैछौँ जाँदै चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो के वाइट टी समथिङ के ठाउँ हो मैले एउटै भ्लगमा बनाइदिन्थेँ तर तपाईँहरूलाई अपडेट होस् किनभने मैले यो भ्लग बनायो भने भोलि अपलोड हुँदैन त्यही भएर भोलि चाहिँ म अपलोड गरिदिन्छु भनेर यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु अब हाम्रो यात्रा भनेको गुरुङ समुदायको अध्यक्ष दिदीलाई उठाउने हो गएर अनि उहाँले काम क्यान्सल गरिसक्नु भएको छ अनि जस जबरजस्ती उठाएका छौँ अनि अब हामी जाँदैछौँ अनि नेक्स्ट भिडियोको अब चाहिँ यसपछि आउने भ्लग चाहिँ कस्तो हुन्छ जुदु खतरा हुन्छ स्योर हो डु बिलिभ एकदम डु बिलिभ बुढी थाहा छैन मलाई त कहाँ जान थाल्यो भने ल उसलाई थाहा पनि छैन कहाँ जानु थाल्यो मेरो हातहरू पनि कस्तो कालो कालो मिस्त्री दिएँ म त मिस्त्री नै बनाएँ म अघि एकछिन तर जे होस् ल त्यही गाइस अपडेट तपाईँलाई दिइहालेँ हामी ठिक छौँ म भ्लग हाल्छु नेक्स्ट टाइम अनि भोलिको भ्लगमा तपाईँहरूसँग धेरै गफ गर्नुपर्ने छ त्यही भएर नेक्स्ट भोलि त होइन यो भिडियोको मेबी 3-4 डेजमा चाहिँ अर्को भ्लग आउँछ होला ल बाई बाई सी यू बाई भन्दै बाई बाई ल हाम्रो ह्यान्डसम क्युटी भाइ मेरो बुढी कोले आज उसलाई फेरि उसलाई घुम्न जान यति मनपर्छ फेरि आज यति छ नि नाटक उसको नखरा कहाँ जानु लाग्यो घर नबसेर त्यो एक्साइटेडले क्या त्यो खुसीले अब कसरी हुन्छ बुढालाई पेलौँ भन्ने त्यही हो त नि अब ल बाई बाई सी यू नेक्स्ट भिडियो चिचाउ बुढी चिचाउ यार यही हो चान्स चिच्याउने चिचाउ त चिचाउ त्यति दिदी नै तिम्रो स्वर त्यतिकै हो दिदी धुनु गाडी सक्यो अब गरौँ गर्नु गाडी दौड गाडी आएन मेरो भिडियो